हेलो साथीहरू नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र आजको भिडियोमा म कुरा गर्छु जुन मावि शिक्षक साथीहरूले जुन लाइसेन्सको फर्म सरी लोकसेवाको फर्म भर्नुभएको थियो उहाँहरू चाहिँ प्रवेश पत्र आइसकेको छ। तपाईँहरू चाहिँ जुन हाम्रो चाहिँ 3 गते जुन इक्जाम हुन गइरहेको छ त्यसको चाहिँ प्रवेश पत्र आइसकेको छ। माविको साथीहरू है जुन शिक्षक साथीहरूले माविको फर्म भर्नुभएको थियो लोकसेवा शिक्षक लोकसेवाको उहाँहरूको प्रवेश पत्र आइसकेको छ। त्यो प्रवेश पत्र कसरी डाउनलोड गर्ने तपाईँहरू आफ्नो मोबाइलबाट या त तपाईँहरू आफ्नो कम्प्युटरबाट होइन त त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। तपाईँहरूलाई अब टाइम नलागेकन आफ्नो स्क्रिनतिर लगिरहेको छु र च्यानलमा फर्स्ट टाइम तपाईँहरू हेर्दै हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र साथै सक्दो सेयर पनि गरिदिनु होला। अब हामी आफ्नो स्क्रिनतिर आइरहेको छौँ, यहाँ स्क्रिनमा हेर्नु होला। यहाँबाट हामी के गर्छौँ भने सबभन्दा पहिला आफ्नो कम्प्युटरमा होइन कम्प्युटरलाई खोलेर हामी के गर्छौँ भने सबभन्दा पहिला यहाँ कुनै पनि ब्राउजर खोलिहाल्नु होला है। कुनै पनि ब्राउजर हामी खोल्छौँ भने यहाँबाट तपाईँसँग आफ्नो कम्प्युटरमा मोबाइलमा प्रायः जस्तो क्रोम ब्राउजर सबैको हुन्छ। यहाँबाट क्रोम ब्राउजरमा गएर यहाँबाट हामी के गर्छौँ भने यहाँबाट लेख्नु होला onlinetsc.gov.np है। यहाँबाट लेख्नु होला, यो हाम्रो लोकसेवाको अफिसियल वेबसाइट हो है, शिक्षक लोकसेवाको। यहाँबाट onlinetsc.gov.np दिएर जुन यहाँ हाम्रो यो लिङ्क खुल्छ यहाँबाट हेर्न सक्नुहुन्छ। एकाउन्ट लगइन रजिस्टर योमा क्लिक गर्नु होला है। यहाँ ओपन जब एप्लिकेसन लिस्ट दिएको छ योमा क्लिक गर्नु होला है। यहाँबाट तपाईँलाई जुन यहाँ मैले अलरेडी लगइन गरेको छु यहाँबाट साइन आउट गरिदिँदैछु है। यहाँबाट साइन आउट गर्दै फेरि यहाँ तपाईँहरू क्लिक गर्नु होला। यदि तपाईँको लगइन छैन भने लगइन छ भने ठिकै छ, यदि छैन भने यहाँबाट जस्तै मेरो लगइन छ यहाँबाट युजर नम्बर एकाउन्ट गरिदिएँ। यहाँबाट तपाईँहरू आफ्नो जिमेल हालिदिनु होला जुनबाट आइडी बनाउनु भएको छ र यसमा तपाईँहरू आफ्नो पासवर्ड हाल्नु होला है। यसमा तपाईँहरू आफ्नो पासवर्ड जुन राख्नुभएको छ त्यो पासवर्ड हाल्नु होला। फर्म भर्ने बेलामा तपाईँहरूले जुन फर्म भर्ने बेलामा जुन तपाईँले आइडी युज गर्नुभएको छ पासवर्ड त्यो हाल्नु होला अनि यहाँबाट लगइनमा क्लिक गर्नु होला है। यहाँबाट यो लगइनमा क्लिक गरिदिनु होला। यो यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयो, यहाँ आयो। यहाँबाट सबै कुरा तपाईँले भरेको कुराहरू यहाँ सबै दिएको छ। यहाँबाट अलिक तल गर्नु होला। योहरूसँग मतलब छैन, यो हामी एकैचोटि लास्टमा जाने दस्तखत पेस गरेको विवरणमा जानु होला है। दस्तखत पेस गरेको विवरणमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै म यहाँबाट एउटा निवाबीको भरेको छु, यसमा दस्तुर तिर्न बाँकी छ होइन, अनि यहाँबाट हेर्न सक्नुहुन्छ। अनि माथिमा मैले दस्तुर भुक्तानी भयो भनेर यहाँ माविको चाहिँ मैले भरेको थियो, यहाँ छ, यसमा चाहिँ दस्तुर बाँकी छ भन्नाले मलाई यसको प्रवेश पत्र यहाँ समावेश भएको पनि देखायो, यहाँ समावेश हुन बाँकी छ भनेर पनि देखायो है। यहाँबाट जो साथीहरूले चाहिँ माविको भर्नुभएको छ होइन त माविवालामा जानु होला। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ भ्यूमा क्लिक गर्नु होला। भ्यूमा क्लिक गर्नुहुन्छ भने यस्तो हाम्रो खुल्छ। यहाँबाट यहाँ हामी सबै कुरा हेर्न सक्छौँ, यहाँ भरेको जति पनि कुराहरू छ ती सबै कुराहरू यहाँ आउँछ। यहाँबाट त्योहरूलाई पनि छोडिदिनु। अब हामीलाई मतलब छ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नु होला है। यो जुन बटन हेरिरहेको छ त्यसमा क्लिक गर्नुहुन्छ भने यस्तो खुल्छ। यहाँबाट हाम्रो प्रवेश पत्र आउँछ। यहाँ तपाईँको प्रवेश पत्र चाहिँ यहाँ तपाईँको विज्ञापन नम्बर भइहाल्यो। यहाँबाट यो खुलाको यो चाहिँ मैले चाहिँ मधेसीमा भरेको थियो, मधेसीको आयो है। तपाईँ जेमा भन्नुहुन्छ त्यहाँ आउँछ र यहाँबाट तपाईँको चाहिँ रोल नम्बर पनि आइसकेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको रोल नम्बर, यहाँबाट परीक्षा केन्द्र त इक्जामको एक हप्ता पछाडि अगाडि आउँछ। यहाँबाट आउने बेलामा म अर्को भिडियो बनाइदिइहाल्छु। यहाँबाट प्रवेश पत्र डाउनलोड गर्नुहोस्मा क्लिक गर्नु होला। प्रवेश पत्र डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। एकछिन टाइम लिन्छ, यहाँबाट प्रवेश पत्र डाउनलोड भयो, यहाँबाट ओपन गरेर हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला अनि यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ प्रवेश पत्र डाउनलोड भइहाल्यो। यो डाउनलोड फाइलमा एटोमेटिक गइहाल्छ, यहाँबाट खोलेर हेर्नु होला। र यति गरिसकेपछि तपाईँको चाहिँ यो प्रवेश पत्र आयो। यो प्रवेश पत्रलाई प्रिन्ट कसरी गर्ने है, यदि तपाईँसँग प्रिन्टर छैन भने तपाईँहरू साइबरमा गएर गर्न सक्नुहुन्छ। यदि प्रिन्टर छ भने यहाँबाट प्रिन्टमा क्लिक गर्नु होला। यहाँबाट दुईवटा पेज देखाइरहेको छ तर कहीँ छैन, यहाँबाट तपाईँहरू मिलाउन सक्नुहुन्छ। म एउटै पेजमा मिलाउन प्रयास गर्दैछु। यहाँबाट यो पर्ची चाहिँ यहाँ फिट त्यो प्रिन्ट देखाएर पेपर देखाएर छ होइन, यहाँबाट कस्टम गरेर यहाँबाट स्केलमा गएर यहाँबाट 100% छ, यसलाई अलिकति कम गर्नु होला है। यहाँ जस्तै म 95 गरेर हेर्छु, त्यही पनि भएन, अझै एकचोटि म कम गर्छु, यो भएन, दुईवटा पेज देखाइ नै रहेछ। यहाँबाट जस्तै 90 गरेर एकचोटि हेर्छु, त्यही पनि भएर यो 2 नम्बरको पेजको चाहिँ गइरहेको छैन, यो पिडिएफ भएकोले यस्तो देखाइरहेछ। यहाँबाट अरू एकचोटि 80 गरेर हेर्छु है, यसरी तपाईँहरू पनि गरिहाल्नु होला। त्यही पनि भएन, यो 2 नम्बर पेजको चाहिँ जाँदैन है। अब एकचोटि अर्को तरिकाले यहाँबाट म मिलाउन प्रयास गर्दैछु, यहाँबाट 100 रहन दिनु है।
कहीं छेन जादेन भने कहीं छेन नो नो टेन्सन भएन भने एउटा पेजलाई हामी प्रिन्ट गरेर पनि हुन्छ। अब यहाँबाट तपाईहरु के गर्न सक्नुहुन्छ भने सबै कुरा ठिकै छ यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट यो सेटअपमा गएर यहाँबाट प्रेफरेन्समा गएर यहाँबाट प्रिन्टरमा गएर यहाँबाट ए लेटर छ यहाँबाट यो फोर गरेर एकचोटि हेर्छु यहाँबाट ओके गर्छु। यहाँबाट प्रिन्ट गर्न चाहनुहुन्छ भने यहाँ जस्तै मलाई एउटा प्रिन्ट पेज मात्रै गर्नु छ यो क्लाइन्टले दुईवटा पेज बेकारले चाहिँ यहाँबाट एप्लाई गर्नु होला प्रिन्टमा क्लिक गर्दैन है। यहाँबाट हेर्न सक्नुहुन्छ प्रिन्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको प्रिन्टरबाट चाहिँ प्रिन्ट यहाँबाट हेर्न सक्नुहुन्छ यो प्रिन्टरले प्रिन्ट लिन सुरु गरिदियो। यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ निस्किरहेछ र यसरी तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुन्छ है आफ्नो प्रिन्टर युज गरेर। यदि प्रिन्टर छैन भने तपाईँहरूलाई टेन्सन लिनु पर्दैन तपाईँहरू कतै कुनै साइबरमा गएर पनि प्रिन्ट गराउन सक्नुहुन्छ र तपाईँहरू आफ्नै मोबाइलबाट खोलेर युजर आइडी दिएर तपाईँहरू चाहिँ यस्तो डाउनलोड गरेर तपाईँहरू प्रिन्ट गर्न सक्नुहुन्छ है। र तपाईँहरू को इक्जाम राम्रो जाओस् भन्ने कामनाका साथ सेन्टर आउन बित्तिकै म अर्को भिडियो चाँडै नै बनाइदिन्छु र तबसम्मलाई तपाईँहरूलाई कुनै प्रश्नपत्र या कसैको पेन्डिङ देखाएर छ भने तपाईँहरू दिएको यो वाट्सएप नम्बरमा मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त तपाईँहरू यो शिक्षक सेवाको नम्बरमा तपाईँहरू फोन गरेर पनि सोध्न सक्नुहुन्छ र तपाईँहरूलाई लोकसेवा सम्बन्धी क्वेसनहरू मोडल क्वेसनहरू पनि मैले डिस्क्रिप्सन दिइहाल्छु त्यहाँबाट पनि तपाईँहरू अनलाइन तयारी गर्न सक्नुहुन्छ। फेरि पनि म अर्को भिडियोमा चाँडै नै भेट्छु तबसम्मको लागि म भूपेन साथ बिदा लिँदै जय नेपाल।